एक दिनको कुरा हो, एउटा ग्रुप अफ फ्रक्स र जङ्गलको बाटो भएर नाच्दै खेल्दै गाउँदै गइरहेको हुन्छ र जाँदा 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 जङ्गलको बिचैमा उनीहरूले एउटा ठुलो नदी भेट्छ र त्यो नदी यति गहिरो हुन्छ, एकदम विशाल हुन्छ। त्यहाँनिर कसै पनि कुनै पनि एनिमल्स पशु पक्षी खस्दाखेरि, कुनै पनि एनिमल्स खस्दाखेरि उनीहरूको बाँच्ने चान्स भनेको एकदम 1% मात्रै हुन्छ। र त्यो ग्रुप्स अफ फ्रग, त्यो भ्यागुताको ग्रुप एउटा जाँदै गर्दाखेरि त्यो नदी बिचैमा आइपुग्छ, बिचैमा जङ्गलको बाटो भएर त्यो नदी पनि पार गरेर जानुपर्ने हुन्छ र नदीको माथिल्लो भाग भएर, साइडको भाग भएर जङ्गलकै बाटो, मुनि नदी र माथिल्लो भाग भएर त्यो ग्रुप अफ फ्रक्स गइरहेको हुन्छ। सडन्ली जाँदा जाँदा सडन्ली अचानक त्यो ग्रुपबाट दुईवटा भ्यागुता तल खस्छ, दुईवटा फ्रक तल खस्छ, नदीमा खस्छ। जस्तो नदीमा खस्छ, माथिबाट उसको साथीहरूले, उनीहरूको साथीहरूले उनीहरूलाई भन्न थाल्छ कि अब तिमीहरूको मरण निश्चित छ, अब तिमीहरू बाँच्न सक्दैनौ, अब तिमीहरूले गिभअप गर्दा हुन्छ भनेर पुरा आवाज दिन्छ। तर पनि ती दुईवटा भ्यागुता बाहिर निस्कनको लागि, आफ्नो लाइफ, आफ्नो ज्यान बचाउनको लागि उनीहरूको कुरा नसुनिकन एकदम फोर्सले जम्प मारिरहेको हुन्छ, फेरि पनि माथिबाट उनीहरूले आवाज दिन्छ। उसको साथीहरूले पुरै भन्छ, कस्तो मूर्ख तिमीहरू, तिमीहरू सक्दैनौ, कसै पनि बाँच्न सक्दैन यो ठाउँबाट, तिमीहरूले आफ्नो लाइफ अब निश्चित छ, तिमीहरूको लाइफको मरण, तिमीहरू आउन सक्दैनौ बाहिर भनेर माथिबाट पुरा आवाज दिइरहेको हुन्छ। आवाज त्यस्तो जोडसँगले दिँदाखेरि अचानक एउटा भ्यागुताको कानमा पर्छ र उसले आफ्नो माइन्डमा लान्छ र उसले आफ्नो लाइफलाई त्यहीँनिर इन्ड गर्छ। दुईवटा भ्यागुतामा एउटा भ्यागुता मर्छ, मरिसकेपछि अझै माथिबाट आवाज आउँछ, अर्को भ्यागुताले ट्राई गरिरहेको छ, कोसिस गरिरहेको छ, जम्प मारिरहेको छ, उसले गिभअप गरेको छैन। अझै माथिबाट झन् ठुलो आवाजसँगले ग्रुपबाट भन्छ कि तिमी कस्तो मूर्ख, तिमी आउनु सक्दैनौ, भनेको कुरा सुन्दैनौ, तिमी अब निस्किन सक्दैनौ, तिमीले बेकार छ, तिमीले जम्प मारेर भनेर अझै माथिबाट कराइरहेको हुन्छ ग्रुप्सले। त्यो जुन चाहिँ रहेको भ्यागुताले उनीहरूको एउटै कुरा पनि नसुनिकन जम्प मारिरहेको हुन्छ। अझै जम्प मार्दा मार्दाखेरि उनीहरूले अझै माथिबाट कराइरहेको हुन्छ, जम्प मार्ने क्रममा ऊ एटलास्ट एट द इन्ड बाहिर निस्किन्छ, आफ्नो लाइफ बचाउँछ, आफ्नो ज्यान बचाउँछ अनि बाहिर निस्किन्छ र सडन्ली माथिबाट खोर्लिएर तलनिर त्यो भ्यागुता भएकोमा आउँछ र उनलाई क्वेसन गर्छ सब मिलेर, तिमीलाई हामीले यति साह्रो करायो, यति साह्रो भन्यौ, के तिमीले हाम्रो कुरा सुनेनौ भनेर क्वेसन गर्छ। र एटलास्ट त्यो भ्यागुताले उनीहरूलाई आफू बहिरो भएको कुरा एउटा खुलासा गर्छ कि ऊ बहिरो थियो भन्ने कुरा र साथसाथै उसले भन्छ ती रहेको ग्रुपलाई, तिमीहरू त महान छौ कि तिमीहरूले मेरो अन्तिम घडीसम्म पनि मलाई साथ दियो, मलाई इन्करेज गर्यो, अन्तिम घडीसम्म पनि मलाई जोस्यायौ र नै म आज यहाँ यसरी म बाहिर निस्किन सकेँ भनेर भन्छ। र अब यो एउटा सानो स्टोरी, सानो कथा, एउटा भ्यागुताको कथा रिलेटेड मान्छेको लाइफमा एकदम ठुलो कुरा, एकदम ठुलो, सानो कथा तर लुकेको ठुलो कुरा, ठुलो ज्ञान छ। मोरल अफ स्टोरी चाहिँ दुईवटा कुरा एकदम हामी यहाँबाट क्लियर हुन सक्छौँ कि पहिलो कुरा, कसैको लाइफमा आफूले बोल्नभन्दा अगाडि धेरैपल्ट सोचेर मात्र बोल्नुपर्छ। तपाईँले तपाईँको मुखबाट निस्किएको जुन बोली छ, शब्द छ, त्यो शब्दले कसैको लाइफमा ठुलो प्रभाव पार्न सक्छ। धेरै चिन्तन मनन सोचेर मात्र बोल्नुपर्छ, यो एउटा कुरा धेरै फरक पार्छ। जीवन अनि मृत्युको बिचमा मात्र दुईवटा कुरामा निश्चित रहेको हुन्छ तपाईँको मुखबाट निस्केको बोलीले कसैको जीवन अनि मृत्युसँग धेरै ठुलो प्रभाव पारेको हुन्छ। अर्को कुरा, सेकेन्ड कुरा, सोसाइटीले जेसुकै भनोस्, कम्युनिटीले जेसुकै भनोस् भनिरहेको छ, बाहिरले साथीभाइले जेसुकै भनोस्, यदि तपाईँ आफ्नो गोलमा, आफ्नो लगनसितामा एकदम मेहनतसँगले, एकदम मोटिभेट भएर अगाडि बढिरहनु भएको छ भने एक दिन पक्कै पनि तपाईँ सक्सेस हुनु सक्छ।
युट्युबको फिल्डमा पनि तपाईँ गरिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ, दुनियाँले जेसुकै भनिरहेको छ, साथीले यो त्यो भनिरहेको छ, यो कस्तो कस्तो भिडियो बनायो, यो कुराहरू गरिरहेको छ, यो गर्दाखेरि यो भन्दाखेरि तपाईँले आफ्नो गराइलाई आफ्नो जति पनि आफ्नो इन्ट्रेस्टदेखि लिएर आफ्नो एउटा गोल छ, तपाईँको टार्गेट छ, त्यसलाई लागि पर्नु भएको छ भने एक दिन पक्कै पनि सक्सेस हुन सक्नुहुन्छ। युट्युब मात्र नभएर धेरैवटा कुरामा तपाईँलाई बाहिरबाट खुट्टा तान्ने आउने भन्ने यो त्यो हेनतेन नगर नछ हुँदैन गर्दैन मिल्दैन भन्नेहरू धेरै आउँछ। एउटा कानले सुन्ने अर्को कानले फ्याँकिदिने नत्र भए बहिरा भएर बस्दिने, आफ्नो गोल आफ्नो भिजनमा आफू क्लियर छ भने कसैले कसैलाई रोक्न सक्दैन। र आजको लागि यति नै थियो, खास ठुलो कुरा केही पनि थिएन, तर यो एउटा सानो लेसनबाट पक्कै पनि तपाईँहरूले पनि केही न केही सानो लेसन लिएर जानुभयो भनेर मलाई लाग्दछ। आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।